गैंडाकोटमा रहेको नन्दन सामुदायिक वन उपभोक्ता समूहले वन्यजन्तु संरक्षणका लागि दबा ताल निर्माण कार्यलाई अघि बढाएको छ। पूर्व पश्चिम राजमार्गबाट 1 किलोमिटर उत्तरतर्फ गैंडाकोट 9 मा दबा ताल रहेको छ। दबा ताल निर्माणका लागि जिल्ला वनबाट 5 लाख, गण्डकी प्रदेशबाट 40 लाख, नगरपालिका र नन्दन सामुदायिक वनको संयुक्त लगानीमा निर्माण हुन लागेको नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कणेले बताउनुभयो। जीव जन्तुको पर्यापर्यटनका लागि मात्र नभई पर्यटन क्षेत्रको रूपमा समेत विकास गर्न योजना रहेको कणेले बताउनुभयो। नन्दन सामुदायिक वनमा रहेका जीव जन्तु तथा पशु पन्छीका लागि जल विहारका लागि अत्यन्त महत्वपूर्ण ठाउँ रहेको छ। नन्दन सामुदायिक वनको कार्य योजना अनुसार सोही सिंचार क्षेत्रमा पर्यटकीय क्षेत्रको रूपमा विकास र विस्तार गर्न सकिन्छ। यो नन्दन सामुदायिक वन धवा तालको अवधारणा 5 वर्ष अगाडिदेखि हामीले 71 नै यो धवामा ताल बनाउने भन्ने एउटा सोच बनाए। तत्कालीन कार्य समितिले योजना बनाए र केही वर्षपछि गाउँपालिकाले केही बजेट यो धवा तालका लागि दिनुभयो र गाउँपालिका र नन्दन सामुदायिक वनको लगानीमा लगभग 25 लाख रुपियाँ बराबरको जनसर्मदान ठेकदार र नन्दन सामुदायिक वनको गरेर 25 लाख बराबरको काम यहाँ भइसकेको र ड्यामको काम भएको थियो र अहिले पर्यापर्यटनले पोखरा प्रदेश सरकारबाट 40 लाख रुपियाँ हामीलाई दबा ताल निर्माण गर्नका लागि हामीले एउटा प्रपोजल पेश गरेका थियौँ। त्यो प्रपोजल पेश गरे अनुसार हामीलाई अहिले 40 लाख रुपियाँको बजेट परेको थियो र 5 लाख पर्यापर्यटनले 40 लाख प्रदेशले गरेर 45 लाख रुपियाँ दाम हामी कहाँ आएको थियो र हामीले अहिले पुछारको भागमा ड्याम निर्माणको काम बाँकी थियो। त्यो बाँकी कामलाई अहिले सम्पन्न गर्यौँ। लगभग हाम्रो 476 बोरा सिमेन्टी 20 क्विन्टल छड र लेबर कस्ट मिस्त्री ज्याला 6 लाख बराबरको हाम्रो गएको छ र हामीले यहाँ जेसिबी ल्याउने अनुमति लिएर वन विनाश नगरिकन तालको खाली जमिनमा मात्रै माटो उत्खनन गरेर यो ताललाई चारैपट्टि डिल बनाएर यो माटाको नेचुरल माटाको मात्रै डिल बनाएर यसलाई चाहिँ पोखरीको रूपमा परिणत गर्ने र यहाँ जलचर थलचर यहाँका जीव जन्तु यहाँ मृग छ बँदेल छ यहाँ बाघ छ यहाँ हरेक जीव जन्तुहरू छन् उनलाई पानी खानका लागि सुविधा होस् र यहाँको जन्तु जनावरहरूको लागि पनि रक्षा होस् र यो पानीले ताल खोलेपछि खेतबारीमा पनि सिँचाइ होस् यो पानी बन्द गर्दा पोखरीमा ताल होस् भन्ने हाम्रो एउटा सोच छ र यो पानी खोल्दै गर्दा हामीले चाहिँ विद्युत पनि यही पानीबाट उत्पादन गर्न सकिन्छ कि धवा तालमा हुने जुन बिजुली हो यहीबाट उत्पादन गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा विचार पनि छ। यसको प्राविधिक यसको टेक्निसियन हामीले खोज्दैछौँ र यसको अनुसन्धान हामीले गर्दैछौँ। यो बिजुली उत्पादन गरेर कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा हामीलाई थाहा छैन र हामीले त्यो प्राविधिक पनि पहिचान गर्दैछौँ र ढवा ताललाई पर्यटकीय स्थल र यसमा सौराहामा आउने गोलाघाटमा जाने त्रिवेणीमा जाने पर्यटकहरूलाई यो धवा ताल पनि हेर्न चाहिँ लायक छ है भनेर चाहिँ यो एउटा पर्यटकीय गन्तव्य स्थल बनाउने हाम्रो सोच छ र बुटा ढलापडा मात्रै काटेर जङ्गल मासेर होइन यसलाई बाह्य पर्यटकहरू भित्र्याएर पनि हामीले चाहिँ केही गर्नुपर्छ। अब रुख काट्ने मात्रै काम गर्ने होइन भन्ने खालको हाम्रो सोच छ। जति सको हराभरा बनाउने र संरक्षण गर्ने र यहाँ आउने पर्यटकहरूलाई खान बस्नको सुविधा एउटा चाहिँ मचान जस्तो काठका टहराहरू निर्माण गरेर मचान जस्तो बनाएर पर्यटकहरूलाई यहाँ राख्ने पनि हामीले बनाउन सकिन्छ कि भन्ने सोच गरेका छौँ। अब डिभिजन वनसँग अनुमति लिएर हामी यो काम पनि गर्ने विचारमा छौँ। यो दबा ताललाई पर्यटकीय क्षेत्र बनाउनु पर्छ भनेर सबैजना कसिएर समितिका साथीहरू सबै खटेर काम गरिराख्नु भएको छ। हामीले डिभिजन वन कार्यालयले दिएको र कार्य योजनाले दिए अनुसार विधानमा उल्लेखित भएका कुराहरूलाई कार्यान्वयन गर्दै हामी अगाडि बढेको अवस्था हो र हाल जिल्ला वन कार्यालयले 5 लाख रुपियाँ, पोखरा गण्डकी प्रदेशबाट 40 लाख रुपियाँ
को बजेट ढवाहा ताल निर्माणका लागि परेको छ। त्यसमा जेठ 22 गते देखि आजसम्म दुईटा जेसीबीले काम गरेका छन्। ढवाहा तालको करिब स्वरूप अहिले अब निस्किसकेको अवस्था छ। केही रकम नगरपालिकाको पनि त्यो ड्यामको लागि दिनुभएको छ। नगरपालिका पर्यटन र गण्डकी प्रदेशबाट पनि रकम आएको छ। यो र केही रकम हाम्रो नन्दन सामुदायिक वनको लगानी छ। हामीले त्यसमा पर्यटकहरूलाई डुङ्गा खेल्ने जीव जन्तु त्यो जङ्गलमा बस्ने चराचुरुङ्गी जनावरहरूलाई खानेपानी र त्यो पोखरीमा आएर खान सक्नेले पोखरीमा खान्छन्, नसक्नेलाई साइडमा डोबिल्टाहरू बनाउने पर्यटकीय स्थल बनाउने सोच छ। गाउँ बस्तीदेखि 1 किलोमिटर माथिपट्टि ढवा ताल छ, त्यो 9 नम्बर वार्डमा पर्छ। त्यो क्षेत्रभन्दा हामी 8, 6 र 9 तिनवटा वार्डको हो। भगवान् कृष्ण जन्मेर खेल्ने ठाउँ हो भन्ने हिसाबले हामीले त्यहाँ गराएका छौँ। भविष्य राम्रो छ जस्तो हामीलाई लाग्छ। पहिल्यैबाट ताल बनाउनका लागि तयारी भयो जस्तै अथवा निर्माण गर्नका लागि सजिलो ठाउँ थियो अथवा केही बोट बिरुवाहरू फाल्नु पर्यो के गर्नु पर्यो? एउटा दराई जातका परिवारहरूले सिमसार क्षेत्र थियो, ताल थियो, मूल थिए, त्यहाँ खेत रोपेर भात खाने गर्थे। उनीहरूलाई वन सामुदायिक भइसकेपछि सामुदायिक वन क्षेत्रभित्रबाट उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई यता सारेर हामीले चाहिँ त्यो कमावत गर्न लागेकालाई तपाईँहरूले यो छोडिदिनुहोस् भनेर केही उहाँहरूलाई सान्त्वना दिनका लागि दुईवटा साना साना झोपुडा घर बनाइदिएर उहाँहरूलाई चाहिँ एउटा सान्त्वना स्वरूप लगभग 4 लाख रुपियाँ बराबरका दुईवटा साना टिनका घरहरू बनाइदिएर उहाँहरूलाई राखिदियौँ र उहाँहरूले चित्त बुझाएर बस्नुभयो र त्यो जग्गा छोडिदिनुभयो। जग्गा नन्दन सामुदायिक वनको कार्ययोजनाभित्र भएको हुनाले तपाईँहरूले छोडिदिनुहोस् भनेर उहाँहरूलाई निकाल्यौँ र हामीले चाहिँ अब यसमा के गर्ने त सिमसार क्षेत्र छ, के गर्ने त भन्दा अब यसमा एउटा पोखरी ताल बनाउने भनेर योभन्दा अघिल्लो कार्य समितिले पनि सोच गर्यो। अघि पनि नगरपालिकाले पनि ठिक छ यो ताल बनाउनु उपयुक्त छ भनेर केही लगानी नगरपालिकाले पनि गरिदियो, हामीले ड्याम बाँध्यौँ। अब ठुलो भरतपुर नारायणघाट ठुलो सिटी सहरको रूपमा अब रहेको हुनाले र यो जङ्गल धेरै टाढा पनि नभएको र यी जङ्गलभित्र प्रवेश गर्दै गर्दा 1 किलोमिटरमै पर्ने हुनाले यसलाई पर्यटकीय स्थल र एउटा ताल निर्माण, त्यहाँ डुङ्गा खेल्ने ठाउँ र त्यहाँ शीतल आनन्द लिने ठाउँ त्यहाँ हुन्छ। हामीले पिकनिक स्पोटहरू पनि बनाउने सोच गरेका छौँ। त्यहाँ पिकनिक खाने, तालमा गएर डुङ्गा खेल्ने, घुम्ने, बस्ने ठाउँहरू ठाउँ ठाउँमा बनाउने र पर्यटक भित्र्याउने हाम्रो सोच छ। बजारको नजिक भएको हुनाले हामी पक्का पनि यसमा सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ। हामीले त्यो नेचुरल भरसक हामीले त्यो जस्ताको तस्तै नेचुरल बनाउन खोजिराखेका छौँ। त्यसमा इँटा गिटी ढुङ्गा भन्दा पनि हामीले माटोलाई नै प्रयोग गरेर त्यो जस्तो छ त्यसैलाई नै सुधार गर्न